नेपाल धेतोपत्र बोर्डले अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्तालाई प्रोत्साहन गर्न ब्रोकर कमिसन घटाएको छ बोर्डले आइतबारदेखि लागू हुने गरी ब्रोकर कमिसन अधिकतम तेत्तिस प्रतिशतसम्म घटाएको हो अनलाइन प्रणालीबाट गरिने कारोबारलाई प्रोत्साहन गर्न ब्रोकर कमिसन घटाएको जनाइएको छ बोर्डले पचास हजारसम्मको कारोबारमा तेत्तिस दशमलव तिन तिन प्रतिशतले ब्रोकर कमिसन घटाएको छ साथै पचास हजारदेखि पाँच लाखसम्म बत्तिस दशमलव सात दुई पाँच लाखदेखि बिस लाखसम्म बत्तिस बिस लाख देखी, लाग दस लाखसम्म तेत्तिस दशमलव तिन तिन र एक करोडभन्दा माथिको लागि भने बत्तीस दशमलव पाँच प्रतिशतले ब्रोकर कमिसन घटाएको हो धितोपत्र दलालबाट गरिने कारोबारमा अधिकतम कारोबारमा शून्य दशमलव दुई सात र न्यूनतम कारोबारमा शून्य दशमलव चार शून्य प्रतिशत ब्रोकर कमिसन लिन पाइने बोर्डले जनाएको छ हाल अनलाइन प्रणालीबाट पचासी प्रतिशतसम्म कारोबार हुने गरेको छ यसै गरी कारोबार परिमाण समेत दैनिक बढिरहेको छ धितोपत्र व्यवसायी नियमावली दुई हजार चौसठी बमोजिम उक्त व्यवस्था लागू गरिएको हो